सो वेलकम टू माई यूट्यूब चैनल। आज को इस भिडियो में हमी अर्गानिक केमिस्ट्री को पार्ट टू नोमन क्लेचर को रहे को पार्ट वन में हमी सर्फेसली नेमिंग सिकेका थियौं र आज को भिडियो में हमीले आईयूपीएससी नेमिंग डिटेल में रूल सहित हमी पढ़ने कई अर्गानिक कंपाउंड्स को नेमिंग सीक्ने। सो आज को भिडियो एकदम इंपोर्टेन्ट रहे तो ढिला नगरिकन अब भिडियो स्टार्ट कर। तपाईहरुले स्क्रिनमा यहाँ हेर्न सक्नुहुनेछ फर्मुला एउटा लेखिएको छ यहाँ प्रिफिक्स आईयूपीएससी नेमिंग को फर्मुला रहेको छ प्रिफिक्स प्लस वर्ड रूट प्लस प्राइमरी सफिक्स प्लस सेकेंडरी सफिक्स यही हाम्रो मेन फर्मुला रहेको छ। हामी यही फर्मुला को बेसिसमा हामी सम्पूर्ण अर्गानिक कम्पाउन्डहरुको नेमिंग गर्छौं। यसैको आधारमा फर्मुला जुन छ तपाईहरुले समझिनु पर्ने छ। सो यसलाई तपाईहरुले नोट कपीमा नोट डाउन गर्नु होला र यसलाई टाइम टू टाइम हेर्दै गर्नु होला र प्र्याक्टिस गर्दै जानुहुन्छ भने तपाईहरुलाई यो अटोमेटिक याद हुन्छ। सो तपाईहरुले यहाँ एउटा अर्गानिक कम्पाउन्डको यहाँ हेर्न सक्नुहुन्छ स्ट्रक्चर। अर्गानिक कम्पाउन्डको यहाँ स्ट्रक्चर छ। यसको अब नेमिंग कसरी गर्ने भन्दाखेरि यहाँ तल दिएको छ। नेमिंग गर्नुभन्दा अगाडि हामीले यो जुन टर्म दिएको छ यहाँ फर्मुलाको टर्म्सहरुलाई हामीलाई बुझ्नु अति नै आवश्यक छ। प्रिफिक्स भनेको सब्स्टिट्युएन्ट। कुनै पनि अर्गानिक कम्पाउन्डमा जसरी यहाँ रहेको छ एउटा अर्गानिक कम्पाउन्ड यसरी यो जुन आएको छ जुन लङ्गेस्ट चेनमा त्यहाँ झुन्डिएर आएका जुन हुन्छन् त्यही नै हाम्रो सब्स्टिट्युएन्ट हुन् र यसैलाई नै हामीले प्रिफिक्स भनिन्छ। लङ्गेस्ट चेन जुन प्यारेन्ट चेनमा छ यस्ता झुन्डिएर आएका हुन्छन् तिनीहरू प्राय सब्स्टिट्युएन्ट हुन्छन् प्रिफिक्स हुन्छन्। तर प्रायोरिटी अर्डर अनुसार हाम्रो कहिलेकाहीँ फंक्शनल ग्रुप पनि सब्स्टिट्युएन्ट हुन जान्छन्। तर यो जुन छ यो केसमा यो माथिको यो केसमा तपाईहरुले यो ओएच जुन हेर्नु भएको छ यो ओएच यो ओएच यो सब्स्टिट्युएन्ट को रोल खेलेको छैन। यहाँ यसले फंक्शनल ग्रुप को रोल खेलेको छ। सब्स्टिट्युएन्ट यो CH3 मात्र रहेको छ। यसमा कहिलेकाहीँ ओएच पनि सब्स्टिट्युएन्ट को रूपमा आउन सक्छ। सो कुन कन्डिसनमा आउँछ प्रायोरिटी अर्डर यदि कुनै पनि चेनमा यदि दुई वा दुई भन्दा बढी आएको छ कुनै पनि चेनमा दुईवटा वा दुई भन्दा बढी आछ फंक्शनल ग्रुप भने त्यसमा प्रायोरिटी अर्डर अनुसार जसको प्रायोरिटी हाई हुन्छ त्यो फंक्शनल ग्रुपको रूपमा त्यहाँ रोल गर्छ र जसको प्रायोरिटी अर्डर कम हुन्छ त्यो प्रिफिक्सको रूपमा गर्छ यानी कि सब्स्टिट्युएन्टको रूपमा गर्छ। यति तपाईहरुलाई क्लियर भयो होला भने अब म अगाडितर्फ लाग्छु। अब तपाईहरुले प्रिफिक्स बुझ्नुभयो। प्रिफिक्स भन्नाले सब्स्टिट्युएन्ट जुन चाहिँ सब्स्टिट्युएन्ट हाम्रो यहाँ अर्गानिक हाइड्रोकार्बन पनि हुन सक्छ वा फंक्शनल ग्रुप पनि हुन सक्छ। कुन केसमा फंक्शनल ग्रुप हुन्छ जुन केसमा हाम्रो प्रायोरिटी अर्डर लेस हुन्छ अर्को फंक्शनल ग्रुप भन्दा त्यो केसमा हाम्रो यदि यहाँ हाम्रो ओएच र कार्बोजिलिक एसिड आइदियो भने यो ओएच यो सब्स्टिट्युएन्टको रूपमा यहाँ एक्ट गर्थ्यो यो यदि कार्बोजिलिक आएको भए यहाँ। सो यही नै प्रायोरिटी अर्डर हो किनकि प्रायोरिटी अर्डर कार्बोजाइलिकको बढी छ अल्कोहलभन्दा र कार्बोजाइलिक र सल्फोनिक एसिड आइदियो भने हाम्रो कार्बोजिलिक एसिड जुन हुन्छ त्यो सब्स्टिट्युएन्टको रूपमा गर्छ किनकि हाम्रो हाइएस्ट प्रायोरिटी सल्फोनिक एसिडको रहेको छ। सो यो प्रिफिक्स तपाईँलाई क्लियर भयो। अब प्रिफिक्स तपाईँलाई क्लियर भएपछि अब म लान चाहन्छु तपाईँले वर्ड रुट। अब वर्ड रुट भन्नाले के बुझिन्छ यहाँ वर्ड रुट दिएको छ हामीलाई यो वर्ड रुट भन्नाले के बुझिन्छ वर्ड रुट भनेको नम्बर अफ कार्बन प्रेजेन्ट इन चेन जुन कार्बन चेनको छ यो जुन कार्बन चेन हाम्रो छ यो यसमा कतिवटा कार्बन प्रेजेन्ट छ त्यसलाई नै वर्ड रुट भनिन्छ। यदि एउटा कार्बन छ त मिथ लेखिन्छ वर्ड रुटमा दुईवटा कार्बन छ भने इथ लेखिन्छ तिनवटा छ भने प्रोप लेखिन्छ चारवटा छ भने ब्युट लेखिन्छ यो नै हाम्रो रुल रहेको छ। जतिवटा कार्बन त्यही अनुसार मिथ इथ प्रोप ब्युट पेन्ट यसरी नै लेखिन्छ। यति तपाईँहरूलाई क्लियर भयो। अब हाम्रो प्राइमरी सफिक्स जुन छ प्राइमरी सफिक्स यो प्राइमरी सफिक्सले के जनाउँछ सेचुरेटेड हाइड्रोकार्बन हो कि अनसेचुरेटेड हाइड्रोकार्बन। तपाईँहरूले टेन्थ क्लासमा पढ्नुभयो होला सेचुरेटेड हाइड्रोकार्बन कसले भनिन्छ अल्केनहरूले भनिन्छ जसको हाम्रो एउटा सिङ्गल बोन्डले जुन डिनोट गरिन्छ र अनसेचुरेटेड भन्नाले जुन डबल बोन्ड अथवा ट्रिपल बोन्ड हुन्छ त्यसलाई अनसेचुरेटेड भनिन्छ। सो सेम यही नै रहेको छ हाम्रो प्राइमरी सफिक्समा कुनै पनि कार्बन
चेन में यसरी डबल बोन्ड आएको छ यसरी भने यसको ठाउँमा एनी यूज करने, यदि सिंगल बोन्ड छ यसरी सिंगल बोन्ड यसरी सिंगल बोन्ड भने एनी यूज करने, यदि यसरी त्रिपल छ यसरी त्रिपल त वाईएनी करने। ये क्लियर भयो, त्रिपल आयो भने वाईएनी यूज गर्दिने, केही छैन सिंपल, सिंगल आयो भने एन, डबल आयो भने इन। यो रहेको छ हाम्रो प्राइमरी सफिक्स को। अब हामी सेकेन्डरी सफिक्स लाई फंक्शनल ग्रुप लाई मान्छौं। अब हाम्रो जुन कार्बन चेन में छ यो सपोज माथिकै एग्जांपल लिऊं। अब यहाँ यो जुन छ यो चेन, अब इसमें हाम्रो सेकेन्डरी सफिक्स यहाँ अल्कोहल रहेको छ र यो सब्स्टिट्यूएंट आको छ यो अल्कोहल, OH अल्कोहल फंक्शनल ग्रुप को काम गरेको छ। यति बुझ्नुभयो, सेकेन्डरी सफिक्स में अलवेज फंक्शनल ग्रुप हुन्छ, यो फंक्शनल ग्रुप हुन्छ। यहाँ कार्बोजिलिक एसिड आउन सक्छ, एमाइड एल्डिहाइड आउन सक्छ, किटोन आउन सक्छ, सल्फोनिक एसिड आउन सक्छ, नाइट्राइल आउन सक्छ, थुप्रै छन् फंक्शनल ग्रुपहरु जुन अगाडि हेर्ने छौं। अब लाग्छौं हामी अगाडि तर्फ। अब हामी हेर्छौं प्रिफिक्स, जुन प्रिफिक्स छ प्रिफिक्स मा के कस्ता टर्म्सहरु आउने गर्दछ। प्रिफिक्स मा यहाँ हाम्रो यदि कुनै पनि कार्बन चेन यसरी छ, कार्बन चेन यदि हाम्रो यसरी कार्बन चेन छ, यदि कार्बन चेन में त्यहाँ क्लोरिन हेरिहाल्नु भयो सब्स्टिट्यूएंट को रूप में आएको छ भन्दाखेरि यसरी CH3 CH2 यसरी क्लोरिन आइदियो भने यो चेन में यसरी यो क्लोरिन हाम्रो यो के हुन्छ यो सब्स्टिट्यूएंट को रूप में रोल प्ले गर्छ। सो यहाँ क्लोरो यदि सब्स्टिट्यूएंट को रूप में आछ भने यो क्लोरो भयो, अनि दुईटा छ भने इथ सिंगल बोन्ड छ एन। सो 1 2 यता चेन हाम्रो जुन नंबरिंग से यताबाट हुन्छ जुन लोवेस्ट लोकेंट रूल जुन अगाडि हामी पढ्छौं अहिले। सो 1 क्लोरो इथेन, सिंपल यसरी नै नेमिंग गर्ने। यदि फ्लोरिन आयो भने फ्लोरो, आयोडिन आयो भने आइडो, ब्रोमिन आयो ब्रोमो, ओआर छ जसलाई अल्कोक्सी भनिन्छ, नाइट्रो NO2 नाइट्रो कम्पाउन्ड हाम्रो रहेको छ NO2 नाइट्रो, CH3 हाम्रो मिथाइल, CH3 आयो भने सब्स्टिट्यूएन्टको रूपमा यसलाई मिथाइल लेखिन्छ, यदि C2H5 आइदियो भने यसलाई इथाइल लेखिन्छ। यो हाम्रो रहेको छ यो केही प्रिफिक्सहरु। कहिले काहीँ हाम्रो OH पनि आइदिन्छ, यदि डबल कुनै पनि चेनमा हाम्रो डबल आइदियो भने डबल फंक्शनल ग्रुप आइदियो भने जुन लिस्ट प्रायोरिटी हुन्छ मैले अघि भने जुन लिस्ट प्रायोरिटी हुन्छ त्यो फंक्शनल ग्रुप सब्स्टिट्यूएन्टको रूपमा प्ले गर्छ रोल, र जुन बढी हुन्छ त्यो फंक्शनल ग्रुप रूपमा गर्छ जुन चाहिँ प्रायोरिटी अर्डर अहिले हामी हेर्ने छौं। फंक्शनल ग्रुपको प्रायोरिटी अर्डर यहाँ रहेको छ, जुन सबभन्दा बढी प्रायोरिटी अर्डर हाम्रो सल्फोनिक एसिडको हुन्छ जसलाई SO3H ले जनाइन्छ फंक्शनल ग्रुप, र यसको 2 डिग्री जुन नेम हुन्छ हाम्रो 2 डिग्री सेकेन्डरी सफिक्सको रूपमा त्यो हाम्रो सल्फोनिक एसिड हुन्छ, र प्रिफिक्सको रूपमा आइदियो भने सब्स्टिट्यूएन्टको रूपमा कहिले आइदियो भने यसलाई सल्फो लेखिन्छ। कार्बोजिलिक एसिड आइदियो भने यसको फंक्शनल ग्रुप COOH हुन्छ, र यसको सेकेन्डरी सफिक्स हाम्रो ओइक एसिड हुन्छ, र प्रिफिक्सको रूपमा कहिले आइदियो भने कार्बोक्सी हुन्छ। यसरी इस्टरको छ COOR यसको फंक्सनल ग्रुप हो, र ओएट यसको सेकेन्डरी सफिक्स हो, र प्रिफिक्समा अल्कोक्सी कार्बोनाइल हो। यसरी एसिड क्लोराइडको COX यसलाई फंक्सनल ग्रुपमा डिनोट गरिन्छ भन्दाखेरि अब सेकेन्डरी सफिक्स ओइल क्लोराइड हुन्छ, र यसको प्रिफिक्स क्लोरोफर्माइल हुन्छ। यसरी एमाइडको CONH2 हुन्छ एमाइडको, र सेकेन्डरी सफिक्स एमाइड हुन्छ, र यसको प्रिफिक्स कार्बोमाइल हुन्छ। यसरी साइनाइडको CN हुन्छ, सी ट्रिपल बोन्ड N हुन्छ, र सेकेन्डरी सफिक्स जुन नाइट्राइल हुन्छ, र प्रिफिक्सको रूपमा कहिले आइदियो भने यसलाई साइनो लेखिन्छ। सब्स्टिट्यूएन्टको रूपमा आइदियो भने प्रायोरिटी अर्डर हाम्रो के को हाई छ एमाइडको, त्यो एमाइड हाम्रो फंक्सनल ग्रुप, र साइनाइड जुन तल छ कम छ यो त्यो प्रिफिक्सको रूपमा रोल गर्छ। यसको मतलब जसको हाई प्रायोरिटी छ त्यो फंक्सनल ग्रुप हुन पायो। सो हाम्रो यो दुईटामा कम्पेयर गर्दा हाम्रो यो आयो भने यो फंक्सनल ग्रुप एक्ट गर्छ, यो प्रिफिक्स, सो यो साइनो लेख्न पाइन्छ, सब्स्टिट्यूएन्टको रूपमा प्ले गर्छ यो रोल। हाम्रो एल्डिहाइडको छ CHO यसको फंक्सनल ग्रुप हो, र AL यसको सेकेन्डरी सफिक्स रहेको छ, फर्माइल रहेको छ यसको प्रिफिक्स, किटोन किटोनलाई CO ले डिनोट गरिन्छ, कहिले काहीँ स्ट्रक्चरमा सी डबल बोन्ड ओ यसरी यसरी आर गरिदिन्छ, यो स्ट्रक्चरको रूपमा हो, यो पनि किटोन नै हो, नझोकिनु होला तपाईँहरूले।
अब यहाँ हाम्रो किटोनलाई यसरी डिनोट गरिन्छ वाइ स्ट्रक्चरमा अघि हेराएँ, यसको सेकेन्डरी सफिक्स नेम उन हो र यदि प्रिफिक्सको रूपमा आयो भने अग्जो वा किटोन केटो कुनै पनि राख्न मिल्छ। यसरी अल्कोहल आउँछ भन्दा ओएच फङ्सन ग्रुप हुन्छ र सेकेन्डरी सफिक्स ओएल आउँछ ओल र यसको प्रिफिक्सको रूपमा आयो भने हाइड्रोअक्सी। यसरी हाम्रो एमिन आयो भने यहाँ एस टू फङ्सनल ग्रुपले जानिन्छ र एमिनको सेकेन्डरी सफिक्स हाम्रो एमिन हुन्छ र प्रिफिक्सको रूपमा एमिनो प्रयोग गरिन्छ। सो हाम्रो यति रहेको छ प्रायोरिटी अर्डर अनुसार, जुन चाहिँ तपाईँहरूले सम्झिनुपर्नेछ प्रायोरिटी अर्डर अनुसार। यदि यसबाट कुनै पनि दुईवटा वा तिनवटा कुनै पनि एकैचोटि कुनै अर्ग्यानिक कम्पाउन्डमा चेनमा दियो भने तपाईँहरूलाई प्रायोरिटी अर्डर अनुसार कसलाई फङ्सनल ग्रुप मान्ने र कसलाई सब्सिट्युएन्टको रूपमा राख्ने वा प्रिफिक्सको रूपमा राख्ने। प्रिफिक्स र सब्सिट्युएन्ट भनेको एउटै हो, तपाईँहरूले न कन्फ्युज हुनु होला। सो अब अगाडि बढौँ। अब हामी हेर्छौँ रुल, आइयुपिएससी नेमिङ दिनको लागि हामीलाई केही रुल्सहरू फलो गर्नुपर्छ। सिम्पली तपाईँहरूले यो रुल फलो गर्नुभयो भने तपाईँले इजिली कुनै पनि अर्ग्यानिक कम्पाउन्डको आइयुपिएससी नेम इजिली फाइन्ड आउट गर्न सक्नुहुनेछ। अब हामी हेर्नेछौँ आइयुपिएससी नेमिङ गर्नको लागि केही रुल्सहरू रहेका छन्, त्यो रुलहरू तपाईँहरूले जान्नुपर्नेछ। सो स्क्रिनमा तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँ सिम्पली सिरियल वाइज मैले रुलहरू लेखिदिएको छु। सो हेरौँ अब वान बाई वान रुल्सहरू। फर्स्टमा रुल हाम्रो रहेको छ सेलेक्सन अफ द प्यारेन्ट चेन। हाम्रो वान नम्बरमा रहेको छ सेलेक्सन अफ प्यारेन्ट चेन, जुन चाहिँ लङ्गेस्ट प्यारेन्ट चेन हामीले सेलेक्ट गर्नुपर्छ। कुनै पनि चेन दियो भने त्यसमा कुन लामो चेन छ त्यो सेलेक्ट गर्नुपर्छ। अब हामी इक्जाम्पल हेर्छौँ अब यसको, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा इक्जाम्पलको रूपमा एउटा अर्ग्यानिक कम्पाउन्डको एउटा चेन लिएको छु। यो चेनमा अब तपाईँहरूले लङ्गेस्ट चेन सेलेक्ट गर्नुपर्छ। हामीले कहिलेकाहीँ यहाँ यो कन्डिसनमा हामीले यसरी हेर्नुपर्छ, कहिलेकाहीँ हाम्रो बाङ्गो यसरी जाँदा पनि लङ्गेस्ट चेन भेटिन सक्छ, कहिलेकाहीँ यसरी आउँदा पनि लङ्गेस्ट चेन भेट्न सकिन्छ, कहिलेकाहीँ यसरी स्ट्रेट गयो भने लङ्गेस्ट चेन भेट्न सकिन्छ। सो तिनवटा कन्डिसन यसमा रहेको छ जहाँबाट हामीले लङ्गेस्ट चेन फाइन्ड आउट गर्न सकिन्छ। सो काउन्टिङ गर्ने हो कुन बाटोबाट बढी नम्बर अफ कार्बन आइराखेको छ। सो हामी अगाडितर्फबाट लगाउँ, वान नम्बरमा यो छ, टू नम्बरमा यो छ, थ्री नम्बरमा यो छ र यो फोर नम्बरमा। यदि यसरी आयो भने चारवटा परिरहेछ कार्बन हाम्रो। अब यताबाट अब हेरौँ यताबाट कतिबाट पर्छ, वान टू थ्री यो फोर र यो फाइभ, यताबाट पाँचवटा कार्बन परिरहेछ। अब हामी स्ट्रेट हेरौँ कतिवटा परेछ, वान टू थ्री फोर फाइभ सिक्स, हाम्रो स्ट्रेट गयो भने सिक्सवटा पाइराखेको छ। सो हाम्रो लङ्गेस्ट प्यारेन्ट चेन कुन हो, लङ्गेस्ट चेन, सो हाम्रो स्ट्रेट भयो। सो हामीले यही फर्स्टमा सेलेक्ट गर्नुपर्नेछ कुन लङ्गेस्ट छ, कताबाट लङ्गेस्ट आइरहेको छ। सो हामीले कताबाट आइराखेको छ लङ्गेस्ट, स्ट्रेट ज्यादा। सो हाम्रो लङ्गेस्ट चेन जुन छ स्ट्रेटली हो, यही नै हो। फर्स्टमा हामी यही स्ट्रेट हेर्छौँ र जुन बचेको छ त्यो सब्स्टिट्युएन्ट वा फङ्सनल ग्रुपलाई हेर्छौँ। सो फर्स्टमा हामीले के गर्ने, लङ्गेस्ट चेन फाइन्ड गर्ने र बचेको जुन झुन्डेक हुन्छ त्यो चाहिँ फङ्सनल ग्रुप वा सब्स्टिट्युएन्ट दुइटामध्ये केही हुनसक्छ, जुन चाहिँ अब हामी अगाडि हेर्छौँ। रुल नम्बर सेकेन्डमा रहेको छ नम्बरिङ द चेन। अब हामीले चेन लङ्गेस्ट चेन सेलेक्ट गरेपछि अब हामी नम्बरिङ कताबाट गर्ने, अगाडिबाट गर्ने कि पछाडिबाट गर्ने कि बिचबाट गर्ने कताबाट गर्ने। त वान नम्बरमा हामी हेरौँ अब कताबाट गर्ने, त लोवेस्ट लोकेन्ट रुल। सब्स्टिट्युएन्ट हाम्रो कताबाट काउन्टिङ गर्दा सब्स्टिट्युएन्ट नजिक पाउँछ, कताबाट अगाडिबाट गर्दा कम पोजिसनमा सब्स्टिट्युएन्ट पाइराखेको छ कि पछाडिबाट त्यो हेर्ने। जताबाट नजिक पाउँछ सब्स्टिट्युएन्ट त्यतैबाट हामीले नम्बरिङ स्टार्ट गर्ने हो। सो अब हेरौँ इक्जाम्पल एउटा अझै लिएको छु मैले। अब हामी यो जुन चेन यो लिएको छु, यो जुन चेन छ अब यसमा कताबाट नम्बरिङ गर्ने, अगाडिबाट यसरी जाने कि यसरी आउने पछाडिबाट। सो अब कताबाट यो नजिक, यो सब्स्टिट्युएन्ट हाम्रो रहेको छ, यो सब्स्टिट्युएन्ट कताबाट अब काउन्टिङ गर्दा नजिक पाउँछ। सो काउन्ट गरौँ अब, वान टू थ्री, यो थ्री नम्बरमा पाइराखेको छ, अगाडिबाट जाँदा थ्री पोजिसनमा छ, अब पछाडिबाट जाँदा वान टू थ्री फोर, सो फोर पोजिसन पाइरहेको छ पछाडिबाट। सो हाम्रो करेक्ट नम्बरिङ कताबाट हुन्छ, अगाडिबाट। यदि हामी अगाडिबाट नम्बरिङ गर्छौँ भने थर्ड पोजिसनमा, जुन चाहिँ हाम्रो रुलले भनेको छ लोवेस्ट लोकेन्ट, नजिक पाउनुपर्छ जुन साइडबाट, त्यही साइड नै बाट हामीले नम्बरिङ गर्नुपर्छ। जुन साइडबाट नजिक पाउँछ सब्स्टिट्युएन्ट त्यही साइडबाट हामी नम्बरिङ गर्ने, यही हाम्रो लोवेस्ट लोकेन्ट रुलले भनेको छ। सो अब हामी हेरौँ अर्को रुल के छ। अर्को रुल हाम्रो रहेको छ यहाँ अल्फाबेटिकल अर्डर।
अल्फाबेटिकल अर्डर हाम्रो अर्को रूल छ। कुनै केसमा हाम्रो कार्बन चेनमा कुनै केसमा सब्स्टिट्युएन्ट्सहरू इक्वल पोजिसनमा आइदिन्छन्, अगाडिबाट पनि पछाडिबाट पनि इक्वल्ली पोजिसनमा हुन्छन्, त्यो केसमा हामी के गर्ने? सो अब हामी बुझ्छौँ अब तलतिर इक्जाम्पलको मार्फतबाट। अब अर्को इक्जाम्पल रहेको छ हाम्रो यहाँ, हेर्न सक्नुहुनेछ यहाँ, यो हाम्रो अर्को इक्जाम्पल रहेको छ। यो कन्डिसनमा हामी अब हामी कताबाट यसको नम्बरिङ गर्ने? नम्बरिङ अगाडिबाट गर्दा 1, 2, 3, 4, 5, 6, र पछाडि गर्दा 1, 2, 3, 4, 5, 6 पछाडिबाट गर्दा यति। अब हामी हेर्छौँ अब 1, 2, 3 अगाडिबाट गर्दा 3 र 4 आउँछ, 3 नम्बरमा क्लोरिन र 4 नम्बरमा ब्रोमिन, र पछाडिबाट गर्दा 1, 2, 3, 4 पछाडिबाट पनि गर्दा 3 र 4 आइराखेको छ, जुन चाहिँ 3 पछाडिबाट ब्रोमो 3मा ब्रोमो आइरहेछ र 4मा क्लोरो आइराखेको छ। सो हाम्रो दुईको जुन छ हाम्रो इक्वल आइराखेको छ। यो कन्डिसनमा हामी नेमिङ कथाबाट गर्ने? यो हाम्रो लागि कन्फ्युजनको कुरा रहेको छ। सो यस कन्डिसनमा हामीले रुलमा के पढ्यौँ? अल्फाबेटिकल। यदि अगाडि र पछाडिबाट दुवैको पोजिसन एकदम सेम आइराखेको छ भने त्यो कन्डिसनमा हामीले के गर्ने? कुनै पनि दुईवटा सब्स्टिट्युएन्ट दुवैको अगाडि र पछाडिबाट सेम लोकेन्ट भएको छ भने त्यो कन्डिसनमा हामीले अल्फाबेटिकल रुल लगाउने। अब हाम्रो यहाँ रहेको छ क्लोरिन, क्लोरिन सीबाट पर्छ र ब्रोमिन बीबाट पर्छ। अब हाम्रो सी र बीमा कुन अघि आउँछ? बी आउँछ। सो अब हामीले ब्रोमिनलाई हेर्ने, ब्रोमिन कताबाट नजिक पाउँछ त्यही साइडबाट हामी नम्बरिङ गर्नुपर्छ। सो 1, 2, 3 यताबाट 3मा पाउँछ, यताबाट 3 लोकेसन पाएको छ, 1, 2, 3, 4 अगाडिबाट 4 लोकेसनमा पाएको छ। सो हामीले लोवेस्ट लोकेन्ट रुल अनुसार हामीले अब पछाडिबाट गर्ने, किनकि 3 पोजिसनमा ब्रोमिन पाइराखेको छ। अल्फाबेटिकल अर्डर अनुसार एट फर्स्ट हामीले ब्रोमिनलाई हेर्नुपर्छ। सो नम्बरिङ हाम्रो हुन्छ पछाडिबाट। यति तपाईँहरूलाई क्लियर भयो होला। अब एउटा अझ इक्जाम्पल छ माथि जुन रहेको छ, चेन लङ्गेस्ट चेन फाइन्ड आउट गर्नुपर्नेछ। अघि मैले तपाईँहरूले हेराएन त्यो। सो यहाँ लङ्गेस्ट चेन अब तपाईँहरूले फाइन्ड आउट गर्नु होला। यहाँ कसरी फाइन्ड आउट गर्ने? सो म अहिले हेराउँछु तपाईँहरूले। अब यो जुन चेन छ यसरी हाम्रो, यो चेनमा अब लङ्गेस्ट चेन हाम्रो कुन हो? सिधा हो कि यस्तो छ, यो आउँछ कि हाम्रो, कि हाम्रो लङ्गेस्ट चेन यसरी बन्छ? कुन कसरी बन्छ हाम्रो लङ्गेस्ट चेन? अब त्यही त हेर्ने हो अब हामीले। अब तपाईँहरूलाई सिकाइसकेको छु भन्ने तपाईँहरूले पक्कै पनि यहाँबाट फाइन्ड आउट गर्न सक्नुहुनेछ। यहाँ 3 तरिकाबाट आउँछ। सो हामीले यसलाई हेरौँ अब कुन हो लङ्गेस्ट चेन। सो अगाडिबाट अब एट फर्स्ट हेरौँ अब हामी अगाडिबाट 1, 2, 3, 4 4वटा आइराखेको छ अगाडिबाट। पछाडिबाट हेरौँ, अब हामीले अगाडिबाट हेऱ्यौँ, अब हामीले यसरी यो फर्ममा जाम, यो फर्म हाम्रो यो फर्ममा जाम, यो सी जस्तो बनेको छ यो 1, 2, 3, 4, 5 5वटा यो सी बनाएको छौँ हामीले, त 5वटा आएको छ कार्बन। अब हामी यसरी जाम, यसरी जेड जस्तो जाम, अब 1, 2, 3, 4 4 यसरी पनि 4 आइराखेको छ, 4 अगाडिबाट पनि 4 यसरी जेड बन्यो, त्यो जेड पनि 4 यसरी गछ, र हाम्रो यो जुन सी सेप्ड यसरी, हाम्रो सी सेप्ड यसरी जुन बनेको छ यसमा 2, 3, 4, 5 5वटा बनेको छ। सो हाम्रो लङ्गेस्ट प्यान चेन जुन रहेको छ हाम्रो, यो सी जस्तो बनेको छ, यही नै हाम्रो लङ्गेस्ट चेन रहेको छ, यही नै हाम्रो लङ्गेस्ट चेन हो, यही हाम्रो लङ्गेस्ट चेन हो। अब जुन बाँकी बचेको छ, अब हाम्रो यसको अब लङ्गेस्ट चेन त यसको सिलेक्सन भयो, अब नम्बरिङ कताबाट गर्ने? यसको मेन समस्या यहाँ आउँछ भन्दाखेरि अब लोवेस्ट लोकेन्ट अफ सब्स्टिट्युएन्टको, सब्स्टिट्युएन्टको लोवेस्ट लोकेन्ट कताबाट पाउँछ? अब हामी यो पनि फाइन्ड आउट गर्छौँ। सो अब यता पछाडिबाट यो साइडबाट हामीले अब गरौँ त यसको लोकेसन कहाँ पाउँछ सब्स्टिट्युएन्टको, कति नम्बरमा पाउँछ? सो यो पछाडिबाट यसरी जाँदाखेरि 1, 2, 3 नम्बरमा पाइराखेको छ हाम्रो यो मिथाइल जुन सब्स्टिट्युएन्टको रूपमा छ, र हामी अब यताबाट जाउँ 1, 2, 3 नम्बरमा पाइराखेको छ, दुवैतिरबाट यो 3 पोजिसनमा छ। यसको मतलब हामीले यसलाई जतातिरबाट लेखे पनि, नम्बरिङ गरे पनि मिल्छ। यति तपाईँहरूलाई क्लियर भयो? किनकि यहाँ सिङ्गल छ, जताबाट पनि मिल्छ। यदि दुईवटा हुन्थ्यो भने अल्फाबेटिकल अनुसार कम्पेरिङ गर्थ्यौँ। सो यति तपाईँहरूलाई क्लियर भयो होला भने अब म लाग्छु अगाडितर्फ।
अब रूल नंबर थ्री में रहेको छ हाम्रो सेम सब्स्टिट्युएन्ट इन अ चेन। यदि सेम सब्स्टिट्युएन्ट चेन में छ दुईटा वा तीनटा प्रेजेंट छ भने त्यो कंडीशन में हामी के यूज गर्ने डाई वा ट्राई। दुईटा वा तीनटा छ सपोज हाम्रो सब्स्टिट्युएन्ट को रूप में सीएस थ्री र सीएस थ्री प्रेजेंट छ झुण्डिएको छ कार्बन चेन में यसरी कार्बन चेन यसरी छ यसरी झुण्डिएको छ दुईटा मिथाइल यसरी सब्स्टिट्युएन्ट को रूप में झुण्डिएको छ भने डाई मिथाइल सब्स्टिट्युएन्ट को रूप में यूज हुन्छ। डाई मिथाइल यसरी डाई मिथाइल यूज गरिन्छ यसरी बुझ्नु होला। यही नै हाम्रो थर्ड रूल बनेको छ। अब हामी लाग्छौ क्वेशन प्र्याक्टिस तिर जुन चाहिँ मैले थुप्रै क्वेशनहरु लिएर आएको छु तपाईहरुको लागि। सो भिडियो कन्टिन्यु वाच गर्नु होला। अब हामी क्वेशन प्र्याक्टिस तर्फ लाग्छौ। यहाँ क्वेशन रहेको छ राइट डाउन द आईयुपीएसी नेम अफ द फलोइङ कम्पाउन्ड्स। यो जुन गिभन अर्गानिक कम्पाउन्ड्सहरु छ यिनीहरुको नेमिङ दिने हो। आईयुपीएसी नेमिङ के हो? सो सबभन्दा पहिला मैले एकदम इजीबाट जान चाहे सीएच फोर जसमा एउटा कार्बन छ यसमा सब्स्टिट्युएन्ट त छैन एउटा कार्बन मात्र प्रेजेन्ट छ। सो मैले रुलमा के भनेको थिएँ प्रिफिक्स यदि छैन भने केही छैन प्रिफिक्स यहाँ कुनै पनि सब्स्टिट्युएन्ट छैन त्यसपछि हामी कहाँ जाने वर्ड रुटमा जाने फर्मुला अनुसार। वर्ड रुट यसमा के छ कार्बन हेर्ने कार्बन एउटा छ भने मिथ लिने दुईटा छ भने इथ लिने यो भनेको थिएँ। सो यहाँ एउटा छ कार्बन सो हामी मिथ लिने के लिने मिथ लिने एउटा कार्बन छ मिथ। अब यहाँ चेन अब चेनमा यहाँ चेन त बनेकै छैन यहाँ एउटा मात्र कार्बन छ बोन्डिङ कसरी हेर्ने? सो बोन्डिङ यहाँ पक्कै पनि अब कसरी हेर्ने यसको बोन्डिङ त यसको बोन्डिङ अब बनाउनु पर्छ। यो कन्डेन्स्ड फर्ममा छ अब हामीले यसलाई स्ट्रक्चरको फर्ममा लेख्ने। सो हामीलाई के जान्नुपर्छ कार्बन एउटा टेट्राभ्यालेन्ट इलिमेन्ट हो। कार्बन एउटा टेट्राभ्यालेन्ट इलिमेन्ट हो जसलाई चारवटा यसको बोन्ड हुन्छ जुन चाहिँ चारवटा हाइड्रोजनसँग कम्प्याक्ट हुन्छ यसरी यसरी यो अलवेज यो फर्ममा बस्छ। बुझ्नुभयो तपाईँहरूले? सी एउटा चारवटा यसैलाई मिथेन भनिन्छ। सो यहाँ सिङ्गल बोन्ड छ सिङ्गल बोन्ड छ यदि डबल बोन्ड भएको भए एउटा हाइड्रोजन हट्थ्यो तर यहाँ डबल बोन्डिङ हुँदैन हाइड्रोजनसँग कहिले पनि बनाउँदैन डबल बोन्ड। सो यहाँ सिङ्गल बोन्ड भएकोले यहाँ एन लेख्छौँ एन यहाँ सिङ्गल बोन्ड छ एन लेख्यौँ मिथेन यति भयो हाम्रो। यहाँ फङ्सनल ग्रुप केही छैन सेकेन्डरी सफिक्स केही छैन सो हाम्रो यति नै नेमिङ भयो जुन चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ मिथेन। यति बुझ्नुभयो? कार्बनले अलवेज फोरवटा हाइड्रोजन एटम राख्छ यति बुझ्नुहोस्। अब हामी लाग्छौँ बी नम्बरमा। बी नम्बरमा यहाँ दिएको छ हामीलाई चेन सिएस थ्री सिएस टू सिएस थ्री जसमा अब हामीले यहाँ हेर्छौँ नम्बर अफ कार्बन किनकि यहाँ प्रिफिक्स त छँदै छैन। अब हामी नम्बर अफ कार्बन यहाँ तिनवटा छ सो हामीले तिनवटाको लागि प्रोप लिन्छौँ। मैले सिकाएको थिएँ अघि तिनवटाको लागि प्रोप चारवटाको लागि ब्युट सो तिनवटा छ प्रोप। यहाँ बोन्डिङ हेर्ने अब त्यसपछि के छ हाम्रो बोन्डिङ प्राइमरी सफिक्स के छ प्राइमरी सफिक्सको रूपमा हाम्रो के प्रेजेन्ट छ सिङ्गल बोन्ड छ एन हुन्छ। सेकेन्डरी सफिक्स यसको मतलब हाम्रो फङ्सनल ग्रुप केही छैन सो हाम्रो यति नै हुन्छ। सो हामी के लेख्न सक्छौँ तिनवटा कार्बन प्रोप प्राइमरी सफिक्स त्यो सिङ्गल बोन्ड छ एन लेख्छौँ सेकेन्डरी सफिक्स छैन भने यति हाम्रो नेमिङ भयो यति क्लियर। र थर्ड नम्बरमा हेर्छौँ अब हामी थर्ड नम्बरमा हाम्रो दिएको छ सिएस थ्री सिएस टू सिएस टू सिएस थ्री। अब हाम्रो यसमा कतिवटा कार्बन रहेको छ प्रिफिक्स त छैन यिनीहरू केसमा हाम्रो नम्बर अफ कार्बन छ चारवटा सो चारवटाको लागि ब्युट लेख्छौँ यसरी ब्युट। अब यसमा कतिवटा बोन्ड छ एउटा दुईवटा तिनवटा कतिवटा सिङ्गल बोन्ड छ भनेको ए अनि अब हाम्रो सेकेन्डरी सफिक्सहरू यसमा छैनन् सो हाम्रो यति नै यसको नेमिङ भयो सी नम्बरको। अब हामी डी नम्बरमा हेर्छौँ अब हाम्रो डी नम्बरमा अब दिएको छ यहाँ सिएस थ्री सिएचमा एउटा झुन्डिएको छ सिएस थ्री सिएचमा सिएस थ्री झुन्डिएको छ त्यसपछि सिएस थ्री छ। सो यसमा अब हामीले लङ्गेस्ट प्यारेन्ट चेन हामीलाई सेलेक्ट गर्नुपर्नेछ। सो यसमा कताबाट जाँदाखेरि अगाडि पछाडि कताबाट जाँदाखेरि लङ्गेस्ट पाउँछ? सो हामीले यदि स्ट्रेट गयो भने एक दुई तिन तिनवटा पाउँछ यदि हामीले यसरी आयो भने वान टू थ्री आउँछ यदि यसरी आयो भने वान टू थ्री आउँछ। सो चारैतिरबाट यहाँ थ्री आएको छ भन्दाखेरि हामीले
जताबाट भए पनि हामीले लिन पाउँछौँ, नम्बरिङ गर्न पाउँछौँ। सो हामीले नम्बरिङ गर्दिने अगाडिबाट, सो 1, 2, 3 यसरी नम्बरिङ गर्दाखेरि अब हाम्रो के हुन्छ, 1, 2 नम्बरमा हाम्रो के छ, मिथाइल। यदि CH3 सब्सिट्युएन्टको रूपमा आएको छ भने मैले भनेको थिएँ मिथाइल युज हुन्छ। यदि C2H5 सब्सिट्युएन्टको रूपमा आउँछ भने इथाइल युज हुन्छ, यो तपाईँहरूलाई भनेको हो। यदि यहाँ अल्काइलको यो जुन छ फर्मुला रहेको छ, यदि हाम्रो प्रोपेनको आइदियो भने प्रोपेनको यहाँ 3 राख्दा 3, 2, 6, 1, 7, सो C3H7 आइदियो भने हाम्रो प्रोपाइल युज गर्न पाउँछौँ। यसरी नै हामीले सब्सिट्युएन्टको रूपमा प्रयोग गर्न सक्छौँ। यदि आयो भने क्लोरोइनको आयो भने क्लोरो, ब्रोमिनको आयो भने ब्रोमो, यसरी युज गर्छौँ सब्सिट्युएन्ट। अब हामी नेक्स्ट हेर्छौँ, अब स्लोली अब हामी एडभान्सतिर लाग्दै जाँदैछौँ। अब सो क्वेसन नम्बर ईमा हेर्छौँ, अब ईमा हामीले नम्बरिङ कताबाट गर्ने, अगाडिबाट गर्दा पनि 3 आउँछ, यताबाट आउँदा पनि 3 आउँछ, यसरी आउँदा पनि 3 छ, यसरी आउँदा पनि 3। सो यसले जताबाट गरे पनि भइहाल्छ, केही टेन्सन मान्नु पर्दैन यसले। अब हामी यसले अगाडिबाट जान्छौँ, अगाडिबाट नै जान्छौँ। सो यसको नम्बरिङ 1 भयो, यसको 2 भयो, यसको 3 भयो। अब हामीले के हेर्छौँ भन्दाखेरि 1, 2 नम्बर हाम्रो दुईवटा सब्सिट्युएन्ट छ। मैले के भनेको थिएँ, यदि दुईवटा सेम सब्सिट्युएन्ट दुई वा दुईभन्दा बढी छ भने डाई वा डाई अट्राई युज गर्ने, दुई वा दुईभन्दा बढी छ भने डाई अट्राई युज गर्ने, दुईवटाको लागि डाई र 3 लागि ट्राई, यसरी युज गर्ने होइन। यदि 4 भयो भने टेट्रा, 5 भयो भने पेन्टा, यसरी युज गर्नु। सो यहाँ 2 मिथाइल छ सब्सिट्युएन्टको रूपमा, सो 1, 2 पोजिसनमा रहेको छ, सो 2 पोजिसनमा रहेको छ, सो 2 पोजिसनलाई राख्ने 2 डाई, किनकि एउटा 2 लोकेसनमा अर्को पनि छ मिथाइल र 2 पोजिसनमा अर्को पनि छ, सो यहाँ 2 लेखिन्छ, 2 दुईवटा छ मिथाइल, सो डाई मिथाइल, अनि 3 कार्बन छ हाम्रो स्ट्रेट चेन लिएको थियौँ प्यारेन्ट चेन, सो 3 प्रोप, अनि सिङ्गल बोन छ भने एन, सो हाम्रो नेमिङ हुन जान्छ 2 डाई मिथाइल प्रोपेन 2 पोजिसनमा, किनकि 2 पोजिसनमा एउटा 2 अर्को मिथाइल छ, अर्को 2 अर्को मिथाइल छ, सो 2 यहाँ लेखेको छौँ त्यसैले, अनि 2 मिथाइल छ त्यसैले डाई मिथाइल लेखेका छौँ, र सिङ्गल बोन्ड 3 कार्बनले सिङ्गल बोन्डले अट्याच गरेको छ, सो प्रोपेन हामी गरेका छौँ। यति बुझ्नुभयो, आशा छ क्लियर भयो होला तपाईँहरूलाई। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ अर्को क्वेसन रहेको छ, CH3 झुन्डेको छ, अर्को CHमा CH3 झुन्डेको छ, CH2 र CH3। सो यसलाई कताबाट गर्ने, अब हामीले एट फर्स्ट मैले रुल बताइसकेको छु तपाईँहरूले, लङ्गेस्ट चेन एट फर्स्टमा सिलेक्ट गर्नुहोला, कुन लङ्गेस्ट प्यारेन्ट चेन हो। सो हामीले एट फर्स्ट स्ट्रेटलाई चेक गर्छौँ, सो 1, 2, 3, 4, 5 स्ट्रेटमा गर्दा 5 कार्बन स्ट्रेट बनेको छ। अब यताबाट आउँदा 1, 2, 3 यो त मिलेन, सो अब यो साइडबाट आउँछौँ 1, 2, 3, 4, 5 यो यसरी आउँदा पनि 5 पुगेको छ। सो हाम्रो हाइएस्ट जुन छ चेनको जुन नम्बर अफ कार्बन छ जताबाट लिँदा पनि 5 आइरहेको छ म्याक्सिमम्। सो हामीले स्ट्रेट नै लिन्छौँ इजीको लागि। सो अब हामीले कताबाट अब हामीले नम्बरिङ गर्ने, अब यहाँ समस्या आउँछ। सो मैले तपाईँहरूलाई सिकाइसकेको छु नम्बरिङ त्यो साइडबाट गर्ने जताबाट सब्सिट्युएन्ट हाम्रो नजिक पाउँछ। सो अगाडिबाट हेरौँ, 1, 2 पोजिसनमा र 3 पोजिसनमा, 2 र 3 अगाडिबाट, 2 र 3। अब पछाडिबाट हाम्रो के छ, 1, 2, 3, 4 3 र 4 पछाडिबाट, 1, 2, 3, 4 3 र 4 पछाडिबाट। सो यो 3 त म्याजिक गऱ्यो, सो यिनीहरूलाई इजिलीको लागि हामीले सम गरिदिने, 3, 2, 5 हाम्रो 5 भयो, 4, 3, 7 भयो, सो हाम्रो लोवेस्ट यो भयो। सो लोवेस्ट 2 र 3 पोजिसनमा कुन पाउँछ, 1, 2 र यो 3, सो हाम्रो अगाडिबाट नजिक पाउँछ हाम्रो सब्सिट्युएन्ट। सो अगाडिबाट हामीले गर्ने सिम्पल यति, सो हाम्रो यहाँ 5 छ, हाम्रो 2 र 3 जुन पोजिसन छ सम गरेर 5 आयो, सो अगाडिबाट जोडेर 5 आएको छ पोजिसन र पछाडिबाट 7, सो लोवेस्ट लोकेन्ट रुलले हामीलाई अगाडिबाट नम्बरिङ गर्न भनेको छ यहाँ रुल अनुसार। सो अब हामी अगाडिबाट गर्छौँ रुल नम्बरिङ, अगाडिबाट गर्छौँ, सो 1, 2, 3, 4, 5 सो 1, 2, 3 हामी के लेख्छौँ, 2, 3 डाई मिथाइल,
यो तपाईहरुले यहाँ ड्यास नछुटाउनु होला 2,3 डाइमिथाइल किनकि दुईटा मिथाइल हाम्रो हामीसँग छ जुन 2 र 3 पोजिसनमा लोकेटेड छ अब हामीले गर्ने कार्बन कतिबाट छ 1 2 3 4 5 वर्ड रुट राख्नको लागि पाँचवटा छ सो पेंट वर्ड रुट हाम्रो यसको के हुन्छ पेंट अब सिंगल बोन छ भने ए यानी सिम्पल पेंटेन ए नै हाम्रो हुन्छ यहाँ तपाईको यहाँ यहाँ एउटा बन्ड छुटेको छ यो मिलाउनु होला यहाँ मिस्टेकले यहाँ छुटेको छ एउटा बन्ड हुन्छ यहाँ बीचमा यहाँ सो हाम्रो यही नै नेमिङ हुन्छ यसको 2 3 डाइम मिथाइल पेंटेन अब एच नम्बरमा हेर्छौं हामी एच नम्बरमा हाम्रो लङ्गेस्ट कुन आउँछ अब यसको लङ्गेस्ट चेन अब हामीले पत्ता लगाउनु पर्छ सो अगाडीबाट अब एट फर्स्ट त हामी अगाडीबाट नै हेर्छौं अब यसरी स्टेट 1 2 3 4 5 पाँचवटा छ अगाडीबाट ज्यादा पाँचवटा छ पाँचवटा छ अगाडीबाट ज्यादा पाँचवटा छ अब हामी बाङ्गो आउँछौं 1 2 3 4 5 6 यो हाम्रो 6 आयो अब हामी यो पोजिसन तिर जान्छौं अब 1 2 3 4 5 6 यो पनि 6 आइरहेको छ सो हामीले नम्बरिङ जताबाट पनि गरे हुन्छ 6 आउनु पर्यो स्ट्रेट मात्र लिन पाइन्न अहिले यस चोटी स्ट्रेट लिन पाइन्न किनकि स्टेटमा जम्मा 5 वटा छ स्टेटमा 5 वटा छ लिन पाइन्न किनकि लङ्गेस्ट हाम्रो प्यारेन्ट चेन जुन फाइन्ड आउट गर्दा 6 वटा हाईएस्ट आइरहेको छ सो अब हामीले 6 वटा चेन यहाँ सिलेक्ट गर्ने एट फर्स्ट सो 1 2 3 4 5 6 यसरी आयो 6 वटा हाम्रो यहाँ लङ्गेस्ट चेन कुन रहेको छ यहाँ मैले हाइलाइट गरिदिएको छु यो लङ्गेस्ट चेन रहेको छ अब हामीले नम्बरिङ कताबाट गर्ने कताबाट नजिक पाउँछ सब्स्टिट्युएन्ट सो पछाडिबाट हेर्दा 1 2 एउटा 2 पोजिसनमा छ र अर्को 1 2 3 4 अर्को 2 र 4 पोजिसनमा आइरहेको छ पछाडिबाट जादा अब अगाडिबाट हेरौँ 1 2 3 3 पोजिसनमा र 4 5 3 र 5 सो हाम्रो पछाडिबाट नै लोवेस्ट लोकेन्ट आइरहेको छ 5 3 8 हुन्छ र 4 2 6 हुन्छ सो लोवेस्ट हाम्रो पछाडिबाट आइरहेको छ सो पछाडिबाट हामीले नम्बरिङ गर्नुपर्छ यसमा सो अब पछाडिबाट हेरौँ अब हाम्रो जुन छ हाम्रो लङ्गेस्ट चेन यो बनेको छ हाम्रो सो पछाडिबाट हेरौँ 1 2 सो हामीले के हेरौँ 2 3 4 हाम्रो अब हेर्ने यहाँ हामीले कसलाई सुरुमा लिने सो यो कुरा हामीले जान्नुपर्छ यहाँ सब्स्टिट्युएन्टमा एउटा कति आएको छ यो इथाइल रहेको छ एउटा मिथाइल रहेको छ सो हाम्रो इथाइलको ई अब अल्फाबेटिकल अर्डर अनुसार इथाइलको ई र मिथाइलको एम कुन अगाडि आउँछ ई आउँछ अगाडि सो इथाइललाई अगाडि नम्बरिङ यसको अगाडि पोजिसन यसको लेख्ने सो कति लेख्ने 2 2 इथाइल 2 इथाइल अनि त्यसपछि हामीले मिथाइल जाने 3 4 4 मिथाइल 4 मिथाइल 1 2 3 4 4 मिथाइल अनि त्यसपछि अब कार्बन हामीले गर्ने 1 2 3 4 5 6 6 वटा हेक्स अनि सिंगल बोन्ड छ भने एन हेक्सेन हाम्रो यति नेमिङ भयो 2 मिथाइल 4 2 इथाइल 4 मिथाइल हेक्सेन यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ अलिकता इरर भएको छ यहाँ जुन छ कार्बन चेन सेलेक्सनमा यहाँ रङ भएको छ तपाईँहरूले मिलाउनु होला यहाँ अब हामी अर्को क्वेसन हेरौँ यहाँ कन्डेन्स फर्ममा एउटा दिएको छ जसको स्ट्रक्चर बनाएर अब हामीले नेमिङ गर्नुपर्नेछ जुन स्ट्रक्चर यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ नै स्ट्रक्चर रहेको छ यसको सो यहाँ के गर यसको स्ट्रक्चर कसरी बनाउने भन्दाखेरि अब हामीले बिचको हेर्ने यहाँ बिचको हाम्रो के दिएको छ बिचको सिएचसी दिएको छ यसको मतलब यहाँ सी जुन छ अब हामीले काउन्टिङ गर्दै गर्दै हामीले यहाँ गर्ने हो त सुरुमा सीमा के अट्याच भएको छ सिएस थ्री दुईवटा छ सिएस थ्री दुईवटा छ हाम्रो सिएस थ्री दुईवटा छ दुईवटा एट्याच गरिदिएँ अब अर्को कार्बनमा के छ सिएस थ्री तिनवटा छ यहाँ हेर्ने तिनवटा सिएस थ्री छ यसरी ब्रैकेटभित्र गरेर तिनवटा राखेको छ सो अब हामी सिएस थ्री सिएस थ्री सिएस थ्री तिनवटा राख्छौँ अब हामीले हेर्छौँ टेट्रा भ्यालेन्ट पुग्यो कि नै ती तिनवटा हाइड्रोजन एट्याच भयो कि नै सो यो बोन्डमा एउटा यहाँ समझ तपाईँहरूले बुझ्नु होला यो हाइड्रोजन जस्तै बुझ्नु होला चारवटा यसको कम्प्लिट हुनै पर्छ
सो एक दुई तीन चार यो बोन्डले चार बनायो यो के भएन अब यसको हेरौँ अब यो कार्बनको एक दुई तिन अब यता पनि केही चाहियो अब यहाँ के राख्ने यहाँ एक्स्ट्रा एच बचेको छ एच यसरी लगाइदिने सो हाम्रो स्ट्रक्चर यसरी बनाइन्छ अनि अब यसको नेमिङ गरिन्छ सो यसको नेमिङ कसरी गर्ने अब लङ्गेस्ट हाम्रो यसबाट लङ्गेस्ट चेन हामीले सेलेक्ट गर्ने लङ्गेस्ट चेन सो हामीले लङ्गेस्ट चेन कसरी सेलेक्ट गर्ने अब हेर्नु पर्छ तपाईँले अब मैले सपोज यहाँबाट सुरु गर्छु 1 2 3 4 चारवटा पुगेछ यस यताबाट जाँदा चारवटा पुगेको छ एक दुई तिन चारवटा गएको छ एक दुई तिन चार यताबाट पनि चार गएको छ एक दुई तिन यताबाट तिनवटा पुगेको छ सो लङ्गेस्ट हाम्रो साइड अब बनाउनु पर्छ अब लङ्गेस्ट कताबाट पाइराखेको छ लङ्गेस्ट हाम्रो एक दुई तिन यसरी लिने चारवटा हाम्रो यो साइडबाट यसरी पुग्छ अब वान अब नम्बरिङ कताबाट गर्ने हाम्रो सब्स्टिट्युसन कहाँ कहाँ परिरहेको छ एउटा यताबाट गर्दाखेरि 1 2 3 2 2 3 पाइराखेको छ 2 2 3 पोजिसनमा पाइराखेको छ अब यताबाट जाँदाखेरि अब 1 2 2 3 3 2 3 3 जाँदैछ सो 2 2 4 4 3 7 यसको 3 3 6 2 8 8 छ यता सो हाम्रो लोवेस्ट कता पाइराखेको छ 2 2 3 2 2 3 सो हाम्रो यताबाट नम्बरिङ गर्नुपर्छ किनकि लोवेस्ट लुक एन्ड रुलले यतैबाट 7 आइरहेको छ सम सो हाम्रो लोकेसन अब यहाँ के छ मिथाइल सो हामीले यसको नेमेन क्लेचर गर्दा के राख्नुपर्छ 1 2 अब मिथाइल मात्र छ सो 2 2 2 3 यसरी 2 2 3 ट्राई मिथाइल 2 2 3 ट्राइमिथाइल 1 2 3 4 ब्युटेन यसको नेमिङ हुन्छ यति यसको नेमिङ हुन्छ तपाईँहरूले आशा छ बुझ्नुभयो होला यहाँ तपाईँहरूले यसको एन्सरमा नजानु होला यहाँ रङ गरिएको छ यहाँ रङ मिस्टेक भएको छ सो आजको भिडियोमा यति नै थियो अब यसको नेक्स्ट पार्ट पनि लिएर आउनेछु र नेक्स्ट पार्टमा हामी यो बचेको जुन छ क्वेसन्सहरू पनि हेर्नेछौँ सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथीहरूसँग यसो सेयर गरिदिनु होला थ्याङ्क यू